अब प्रभुले नै सबै कुरा वचन दिनुहुन्छ। प्रभुलाई नै हामी गुहारौँ। हामी आजको लागि एउटा आदर वचन पढ्छौँ। सबैजनाले जो अनलाइनमा जोडिनु भएको छ, दया गरिकन 1 तिमोथीको पुस्तक 3 अध्यायको 15 पद। 1 तिमोथीको पुस्तक 3 अध्यायको 15 पद हामी यो पदलाई चाहिँ आजको आदर वचनको रूपमा हामी पढ्दैछौँ। हामी जहाँ छौँ, जसले खोलेका छौँ, हामी आफ्नो बाइबल सबैले पढौँ। ल सुरु गरौँ। तर म ढिलो भएँ भने परमेश्वरको घरमा, जो जीवित परमेश्वरको मण्डली हो, सत्यको खाँबा र जको कसरी चल्नुपर्छ सो तिमीले जान। प्रभुले हामीलाई वचन पढाइमा सहायता गरेका हुन्, आशिष दिएका हुन्। आजको प्रभुको सन्देश के छ हामी प्रभुतिर निहार्छौँ। तपाईँहरू सबैले पनि प्रार्थना गरिदिनुहोस्। हामी सानो प्रभुलाई सहायता माग्छौँ। सर्वशक्तिमान दयालु प्रेमी पिता परमेश्वर, तपाईँ महान प्रभुको पवित्र चरणमा हाम्रा मुक्तिदाता ख्रिस्ट येशूको नाउँको द्वारा तपाईलाई धन्यवाद चढाउँदै फेरि पनि आउँछौँ। तपाईलाई धन्यवाद चढाउँछौँ। जस्तो सुकै परिस्थितिमा पनि तपाईले हामीलाई, तपाईका आफ्नो लोकहरूलाई, जतिलाई तपाईले आफ्नो रगतले किन्नु भएको छ, तपाईले सिधै आफ्नो करुणाले सम्हालिराख्नु भएको छ। तपाईको वचन अनुसार तपाईको करुणा सदा सर्वदा रहिरहन्छ। अनि यस प्रकारले प्रभु तपाईका आफ्नो छोराछोरीहरू पृथ्वीको जुनसुकै ठाउँमा भए तापनि यसरी तपाईले आफ्नो अनुग्रहको द्वारा सम्हालिराख्नु भएको छ। शरीरमा हामीले भेट्ने अवसर नपाए तापनि यसरी प्रभु हाम्रो आफ्नो आफ्नो सेवा घरमा भेला भएर सेवा गर्ने अवसर नभए तापनि यसरी हामीलाई यो अनलाइन मार्फत भेला भएर सङ्गति राख्ने अवसर तपाईले दिइरहनु भएको छ। धन्यवाद छ। यो सेवाको आयोजना यसरी कर्फन प्रार्थना भवन कुवेतमा तपाईका प्रियजनहरू जो राख्नु भएको छ, प्रभु त्यहाँ लगिकन त्यहाँबाट पनि यो सेवाको आयोजना यहाँहरूले गरिराख्नु भएको छ। धन्यवाद चढाउँछौँ। यही क्रममा आजको दिन पनि यसरी तपाईका आफ्नो छोरीहरूको प्रार्थनाको प्रत्युत्तरमा हामी यहाँ जुटेका छौँ। यो अयोग्य व्यक्ति तपाईँ यसलाई राम्ररी चिन्नुहुन्छ, जान्नुहुन्छ। प्रभु म यहाँ खडा छु। अब तपाईँ आफै आफ्नो छोराछोरीहरूसँग प्रभु बात गर्नुहोस्। कुन प्रकारको वचनको खाँचो छ, कसरी तपाईँले आफ्नो छोराछोरीहरूलाई प्रभु तपाईँको आगमनको लागि तयारी बनाउन चाहनु भएको छ, स्थिरताको जीवन दिन चाहनु भएको छ, सबै संसारिक डर त्रासबाट छुटकारा दिएर प्रभु तपाईँले शान्ति र आनन्दसँग राख्न चाहनु भएको छ। सो तपाईँले आफ्नो वचनहरू प्रभु तपाईँ आफैले प्रकाशमा ल्याउनुहोस्। अयोग्यलाई क्रुसको पछि लुकाउनुहोस्। प्रभु बिन्ती अनि प्रार्थना छ, अन्धकारका शक्तिहरूलाई तपाईँले आफ्नो बस र कन्ट्रोलमा राख्नुहोस्। अब कति समय प्रभु कुन प्रकारले बोल्नुपर्छ, आत्माको अगुवाईमा तपाईँले सबै कुरा कन्ट्रोल गर्नुहोस्। आफूलाई तपाईँको शक्तिशाली हातमा सुम्पिदिँदै तपाईँको सहायता चाहँदै सबै बिन्ती प्रार्थना धन्यवादलाई येशू मसीहको नाममा चढाउँछु। स्वर्गपिता स्वीकृत गर्नुहोस्। आमेन। अब हामीले यहाँ एउटा खण्ड पढ्यौँ। खास गरिकन आज चाहिँ हामी यो परमेश्वरको मण्डली को सम्बन्धमा थोरै कुरा प्रभुले दिनुभएको कुरालाई हामी हेर्नेछौँ। अब सबभन्दा पहिलो कुरा त यो परमेश्वरको मण्डली, यहाँ धेरै नामहरू दिएको छ परमेश्वरको मण्डलीलाई। अनि यो मण्डली भनेको के हो, कति प्रकारले यो मण्डलीको अवधारणाहरू, मण्डलीप्रतिको बुझाइहरू ठिक प्रकारले सठिक ढङ्गले हामीले बुझेनौँ भने यो मण्डलीमा भएर हामीले कति कुरा गरिरहेका कुराहरूले मण्डलीमा उन्नति नहुन सक्छ। यसैले गर्दा यो परमेश्वरको घर, जो जीवित परमेश्वरको मण्डली भनेको छ, यसकारण यो मण्डली चाहिँ हामी
सबैलाई थाहा छ मण्डली तपाईँ र म जतिलाई प्रभु येशू मसीहले उद्धार अनि मुक्ति दिइकन पापको दण्डबाट छुटकारा दिइकन प्रभुले बचाउनु भयो अनि उहाँको मण्डलीमा हामी जतिलाई पनि उहाँले जोड्नु भयो अनि हामी चाहिँ उहाँका मण्डलीहरू हौँ। परमेश्वरले पृथ्वीको विभिन्न ठाउँमा स्थानीय ठाउँमा उद्धार अनि मुक्ति दिइकन आफ्नो लोकहरूलाई राख्नु भएको छ, त्यो नै मण्डली हो। त्यसैले पवित्र शास्त्र बाइबलमा जुन ठाउँमा जो आत्मा पवित्र जनहरू बाँचे त्यो ठाउँलाई लिएर त्यो ठाउँको मण्डलीको कुराहरू गरिएको छ। जस्तो एफिससमा भएको मण्डली भनेको अर्थ एफिसस भन्ने ठाउँमा भएका प्रियजनहरू है, अनि त्यसपछि गलातियामा भएको मण्डली, गलाती भन्ने ठाउँमा भएका विश्वासीहरू, अनि त्यसपछि यस्तै गरी हामी यो तरारामा भएको मण्डली, यस प्रकारले कालिम्पोङमा भएको मण्डली, दार्जिलिङमा भएको मण्डली, कुवेतमा भएको मण्डली, यस प्रकारले जुन ठाउँमा प्रभुले आफ्नो पवित्र जनहरूलाई बचाउनु भएको छ, जम्मा गर्नुभएको छ, त्यही ठाउँमा भएको विश्वासीहरू चाहिँ परमेश्वरको मण्डली हो। अनि यो मण्डलीलाई चाहिँ हामी एउटा स्थानीय रूपमा स्थानीय मण्डली जो एउटा सानो एउटा निश्चित एरियाभित्र भेला भएर सेवा गर्छौँ। अनि त्यसपछि सबैलाई मिलाएर प्रभुले एउटा अनदेखी रूपमा विश्वव्यापी मण्डली प्रभुले खडा गरिरहनु भएको छ। अनि त्यो चाहिँ सबै मण्डलीहरूको एउटा समूह जमात जुन मण्डलीलाई चाहिँ प्रभुले आफ्नो आगमनमा उठाइ लैजानुहुन्छ। अब कति प्रकारले यी दिनहरूमा यो मण्डलीलाई पनि आफ्नो तरिकाले व्याख्या र विश्लेषण गरिन्छ। यसले गर्दा यो मण्डली परमेश्वरको घर हो, मण्डली परमेश्वर जीवित परमेश्वरको मण्डली हो। यसले गर्दा आज चाहिँ यो मण्डलीको अलिकति अवधारणा अनि मण्डलीको प्याटर्नको विषयमा हामी कुराहरू गर्छौँ। यसैले पवित्र शास्त्र बाइबललाई धेरै हेर्दै गयौँ भने हामीले गर्ने सेवाकाईहरू एक्टिभिटीहरू चाहिँ दुईटा कुरामा केन्द्रित हुनुपर्छ। पहिलो कुरा, हामीले हाम्रो मण्डलीमा जे गर्छौँ त्यसले परमेश्वरलाई महिमा पुग्नुपर्छ। अनि दोस्रो चाहिँ हामी हाम्रो स्थानीय मण्डलीमा जुन प्रकारले सेवाकाईहरू मिनिस्ट्रीहरू गर्छौँ त्यसले त्यहाँका मण्डलीको त्यहाँका विश्वासीहरूको आत्मिक उन्नति हुनुपर्छ। यसैले मण्डलीमा गरिएका विभिन्न क्रियाकलापहरूले अब यो कुरा हामी हेरौँ त, दया गरिकन एफिसीको पुस्तक हामी एउटा त्यहाँ एउटा पद पढ्छौँ। यो 3 अध्यायको 21 पद, एफिसीको किताब 3 अध्यायको 21 पद, यहाँ यसरी लेखिएको छ, उहाँलाई नै मण्डलीमा ख्रीष्ट येशूद्वारा पुस्ता पुस्तासम्म युगानुयुग महिमा भइरहोस्, आमेन। यसले गर्दा हाम्रो मण्डलीहरूमा हामी जे कार्य गर्छौँ, जुन प्रकारको मिनिस्ट्री गर्छौँ, त्यो मिनिस्ट्रीले चाहिँ त्यो सेवाकाईले चाहिँ परमेश्वरको महिमा हुनुपर्छ, प्रभु येशू मसीहको महिमा पुग्नुपर्छ, प्रभु येशू मसीहलाई महिमा पुग्नुपर्छ। तर कति ठाउँहरूमा परमेश्वरलाई महिमा पुग्नुपर्ने ठाउँमा मानिसले महिमा लिइरहेको हुन सक्छौँ। मानिसले चाहिँ त्यो महिमाको ठाउँ चाहिँ मानिसले ओगटिरहेको हुन सक्छौँ। तर हाम्रो सेवाकाईको लक्ष्य चाहिँ जुन काम गर्छौँ, जुन सेवा गर्छौँ, जुन प्रकारको स्थानीय मण्डलीमा आफ्नो तौरले हामी सेवा गर्छौँ, त्यसको लक्ष्य चाहिँ त्योद्वारा परमेश्वरको महिमा हुनुपर्छ। अनि अर्को कुरा चाहिँ हामी जे कुरा मण्डलीमा गर्छौँ, दोस्रो कुरा चाहिँ दया गरिकन एक कोरिन्थीको पुस्तक हामी यहाँ 14 अध्यायमा हेऱ्यौँ भने हामीले मण्डलीमा गरेको हाम्रो सेवाकाईले हाम्रो क्रियाकलापहरूले चाहिँ के हुनुपर्छ भन्दा चाहिँ मण्डलीको उन्नति हुनुपर्छ भनिकन प्रभुको वचनमा लेखिएको छ। 1 कोरिन्थी 14 अध्यायको 12 पदको मा यो कुरा लेखिएको छ। म पढ्दैछु, यस प्रकारले तिमीहरूले पनि, किनकि तिमीहरू आत्मिक वरदानहरूका निम्ति जोशिला छौ, मण्डलीका उन्नतिका निम्ति भरपूर हुने प्रयत्न गर। यसकारण अर्को एउटा पद पनि यहाँ रहेछ, त्यो चाहिँ यसैको 26 पद, त्यसको अन्तिम खण्ड पढिरहेको छु।
सबै कुराहरू उन्नतिका निम्ति नै गरिउन्। सबै कुराहरू मण्डलीको उन्नतिको निम्ति गर्ने कुराहरू पवित्र शास्त्र बाइबलमा उल्लेख गरेको छ। अब बाइबलमा जो मण्डली छ, अन्य जातिहरूबाट प्रभुले जो मण्डली स्थापना गर्नुभयो, पावल प्रेरितलाई यो कामको जिम्मा दिइकन, अनि ती मण्डलीहरूमा जो क्रियाकलापहरू हामी गर्छौँ त्यसले चाहिँ मण्डलीको उन्नति हुनुपर्छ। अब मण्डली भनेको सङ्घी विश्वासीहरूको आत्मिक उन्नति हुनुपर्छ। यहाँ अर्को ठाउँ यस्तो पनि रहेछ, हामीले धन्यवाद चढाउँदा हैन, एकअर्कासँग हामीले सेवाकै गर्दा तीद्वारा पनि परमेश्वर मण्डलीमा चाहिँ एक अर्काको उन्नति हुनुपर्छ भन्छ। यसैको 17 पदलाई त्यहाँ अन्तिम खण्ड यसको म पढिदिँदैछु। किनकि तिमीले साँच्चै नै राम्ररी धन्यवाद दिन्छौ तर अर्को उन्नति भएको हुँदैन। यसको अर्थ के बुझिन्छ भने हामीले मण्डलीमा धन्यवाद चढाउँ या प्रार्थना गरौँ या कुनै पनि सेवाकायहरू मण्डलीमा सञ्चालन गर्छौँ, त्यसले चाहिँ मण्डलीको उन्नति हुनुपर्छ। यसले गर्दा बाइबलले हामीलाई सिकाएको शिक्षा चाहिँ के हो भन्दा चाहिँ मण्डलीमा हामी जे कुरा पनि गर्छौँ हाम्रो सेवाकैहरूद्वारा दुईटा कुरा चाहिँ पक्का भएको हुनुपर्छ। हाम्रो लक्ष्य त्यतातिर हुनुपर्छ। हामीले जे गर्दैछौँ परमेश्वरको महिमा त्यसले होस्। हामी जे गरिरहेका हुन्छौँ त्यसबाट परमेश्वरको मण्डलीको प्रियजनहरूको पवित्रजनहरूको आत्मिक उन्नति होस् भन्ने लक्ष्य र ध्येय मनमा इच्छा हामीमा हुनुपर्ने रहेछ। अनि यो कुरा चाहिँ पावलले हामीलाई यसरी सिकाएका छन्। प्रभुको वचनमा हामी यो कुराहरू देख्न सक्छौँ। यसकारण अब यो परमेश्वरको मण्डली जो छ, अब अहिले यो मण्डलीको नाम पनि यो संसारमा धेरै प्रकारका डिनोमिनेसनहरू जनिन्छ। 400 भन्दा बढी प्रकारका क्रिस्चियनहरू छन्। यिनीहरूको आफ्नो एउटा प्याटर्न नमुना छ। तर परमेश्वरले चाहिँ हामीलाई चाहिँ अब हाम्रो मण्डली चाहिँ के हो त भन्दा हामी कुन शिक्षाको मण्डली हो त भन्दा चाहिँ परमेश्वरको मण्डली हो। यो परमेश्वरको मण्डली चाहिँ प्रेरित र भविष्यवक्ताको जगमाथि बसालिएको छ है। अनि प्रेरित र भविष्यवक्ताको जगमाथि बसालिएको छ। यो पनि हामी पढौँ है त। एफिसीको पुस्तक 2 अध्यायको 20 पद। एफिसीको पुस्तक 2 अध्यायको 20 पद। अनि तिमीहरू प्रेरितहरू र भविष्यवक्ताहरूको जगमाथि बनाइएका छौ। प्रेरितहरू र भविष्यवक्ताको जगमाथि बसालिएको यो मण्डली हो। हाम्रो मण्डलीको साँचो प्याटर्न चाहिँ प्रेरित र भविष्यवक्ताको जगमाथि बसालिएको। यो मण्डलीको कुनै ढुङ्गा, यो मण्डलीको कुनै ढुङ्गा मुख्य जग भनौँ चाहिँ ख्रीष्ट येशू हुनुहुन्छ है। ख्रीष्ट येशू हुनुहुन्छ। त्यसैले बसालिएको जग ख्रीष्ट येशू बाहेक अर्को जग अरूले बसाल्न सक्दैन। त्यसले गर्दा हाम्रो मण्डलीको जो जग हो ख्रीष्ट येशू मसीह हुनुहुन्छ। अनि त्यसमाथि प्रेरितहरू र भविष्यवक्ताहरू अर्थात् वचनको शिक्षामाथि बसालिएको साँचो मण्डली हो हाम्रो मण्डली। यसले गर्दा हामी कुन शिक्षामा बसालिएको भन्दा प्रेरितहरू र भविष्यवक्ताको जग अथवा प्रेरितहरूको शिक्षा, भविष्यवक्ताको शिक्षा अर्थात् परमेश्वरको वचनको आधारमा बसालिएको मण्डली चाहिँ हामी हो। यसले गर्दा धेरैजनाले यो मण्डलीको आइडेन्टिफाई गर्दा मण्डलीको परिचयहरू दिँदा तपाईँ कुन मण्डलीको, कुन झुन्डको, कहाँको भनिकन हामीलाई क्वेसनहरू गर्ने गर्छन्। अनि हामी चाहिँ परमेश्वरको मण्डली जो भविष्यवक्ता र प्रेरितहरू र भविष्यवक्ताहरूको जगमा बसालिएको मण्डली हो हामी भन्छौँ है। तर यो कुराले उनीहरूले सजिलैसँग बुझ्दैनन् किनकि एउटा ट्रेन गएको छ एउटा एलसदाईको मण्डली। अब एलसदाई भन्ने शब्दलाई पनि हामीले सर्वशक्तिमान परमेश्वर, अघि परमेश्वरको मण्डली भन्ने बित्तिकै हामी सर्वशक्तिमानको मण्डली हो। यसले गर्दा चाहिँ यो हामीमा एउटा आइडेन्टिटी भयो। हाम्रो शिक्षा परमेश्वरको मण्डलीको शिक्षा चाहिँ साँचो शिक्षा भनिकन हामी एलसदाईको शिक्षा भनिकन धेरैले आइडेन्टिफाई हामी गर्छौँ। तर यो परमेश्वर
सर्वशक्तिमान परमेश्वरको मण्डली हो, सर्वशक्तिमान परमेश्वरको वचनको शिक्षामाथि बसालिएको यो मण्डली हो है। तर हामीलाई चाहिँ अरूले सिम्पली हेर्दा एउटा एल्सदाईको झुन्ड भन्छन्, तर उनीहरूले हामीलाई राखिदिएको नाम हो यो। जस्तो क्रिस्चियन भन्ने शब्द पनि बाइबलमा प्रभु येशू मसीह यो संसारमा आउँदा क्रिस्चियन धर्मको प्रचार गर्न आउनु भएन, अनि प्रभु येशू मसीहले क्रिस्चियनिटीलाई प्रचार पनि गर्नु भएन। तर प्रभुका चेलाहरूले प्रचार गर्दै जाँदा, सुसमाचार सुनाउँदै जाँदा चाहिँ येशूको ख्रिस्टको पछि लाग्नेहरू, ख्रिस्टको शिक्षामा लाग्नेहरूलाई चाहिँ एउटा एडजेक्टिभ विशेषण नाम दिए। त्यो नाम चाहिँ उनीहरूले क्रिस्चियन भनिकन नाम दिए है। यो चाहिँ हामी प्रेरितको पुस्तक 11 अध्यायमा यो कुरा पाउँछौँ। हामी यो कुरा पनि पढौँ त अलिकति यसबाट एउटा शिक्षालाई लिनका लागि। प्रेरितको पुस्तक 11 अध्याय, प्रेरित 11 अध्याय को यसको कहाँ रहेछ भने 26 पदमा रहेछ अन्तिम खण्डमा। अनि चेलाहरू सबैभन्दा पहिले एन्टियोखमै क्रिस्चियन भनिए। क्रिस्चियन भन्ने शब्द यो प्रभु येशू मसीहले हामी क्रिस्चियन हो भनिकन भन्नु भएन, यो शिक्षा दिनुभयो। उहाँ त उद्धार अनि मुक्तिको शिक्षा, पाप क्षमा, पश्चाताप गर, परमेश्वरको राज्य नजिकै आएको छ। उहाँले परमेश्वरको राज्यको प्रचार गर्नुभयो, उद्धार अनि मुक्तिको प्रचार गर्नुभयो, यो उहाँमा जीवन परिवर्तनको शिक्षा उहाँले दिनुभयो। तर यो क्रिस्चियनिटीको शिक्षा उहाँले दिनु भएन। तर पनि अरूले ख्रिस्टलाई पछाउनेहरूलाई चाहिँ क्रिस्चियन भनिकन नाम दिए एन्टियोखमा। अब यही कुरा यता प्रेरितको पुस्तक सायद 26 अध्यायतिर होला, अग्रिपा राजाले पावललाई भन्छ, के तिमी मलाई पनि क्रिस्चियन बनाउन खोज्छौ भनिकन है, ख्रिस्टको चेला बनाउन खोज्छौ, ख्रिस्टको पछि हिँडाउन खोज्छौ भनिकन यो कुरा त्यहाँ भनेको छ। त्यही होला, पढ्नु त 11, 26, 28। तब अग्रिपाले पावललाई भने यति थोरैमा तिमी मलाई क्रिस्चियन बनाउने जोर गर्छौ। हुन त यहाँ पावलले पनि क्रिस्चियनिटीको प्रचार गरेको छैन। सबै कुराहरूको विषयमा प्रभुको वचनको प्रचार, उद्धार अनि मुक्तिको प्रचार, शान्तिको प्रचार गरिरहेको छ। तर उसले चाहिँ अग्रिपाले चाहिँ बुझ्छ मलाई क्रिस्चियन बनाउन खोज्दैछौ। अनि यहाँ पावलले के भन्छ भन्दा 29 पदलाई पढ्यो भने उसले पनि 29 पद पढ्नुहोस् त। यही छैको चाहे थोरैमा होस् चाहे धेरैमा, हजुर मात्र होइन मेरा कुरा सुन्नेहरू सबै बन्धनहरू बाहेक म जस्तो छु त्यस्तै हुन् भनी म परमेश्वरसित प्रार्थना गर्दछु। म जस्तो छु त्यस्तै हुन् भनी म त सबैको लागि प्रार्थना गर्छु। यहाँ पावलले म जस्तै क्रिस्चियन बन्नुहोस् भनेको छैन, म जस्तो छु त्यस्तै प्रभुलाई विश्वास गर्ने, प्रभुलाई पछाउने। यस प्रकारले अग्रिपा राजाले पनि यो क्रिस्चियन भन्ने शब्द यहाँ प्रयोग गरेको हामी पाउँछौँ। अनि अर्को शब्द यही कुरालाई प्रेरित के भन्छ पत्रुसले यसलाई चाहिँ स्वीकार गरेको रहेछ है। अनि उसले भन्छ यदि कसैले क्रिस्चियन भएको नाताले दुःख सहन्छ भने ख्रिस्टको नाउँमा उसले सङ्कटमा अथवा मा जान्छ भने ऊ नशर्माओस् भनेको रहेछ। 1 पत्रुस 4 अध्याय 16-17 पदमा होला यो कुरा लेखिएको छ। 4 अध्यायको 16 पदमा रहेछ। 1 पत्रुस 4 को 16 मा तरै पनि क्रिस्चियन भएको खण्डमा कसैले दुःख भोग्छ भने उसले लाज नमानोस्, तर यस कुराका निम्ति उसले परमेश्वरको महिमा गरोस्। क्रिस्चियन भएको खण्डमा कसैले दुःख भोग्छ भने लाज नमानोस्। पत्रुसले पनि यो क्रिस्चियन भन्ने शब्दलाई चाहिँ यहाँ प्रयोग गरेको रहेछ। यी 3वटा पदहरू बाहेक अरू पदहरूमा बाइबलमा क्रिस्चियन भन्ने शब्द उल्लेख गरेको छैन। अनि यो क्रिस्चियन भन्ने शब्दलाई बढी प्राथमिकता पनि दिएको छैन। तर ख्रिस्टलाई पछाउनेहरूलाई क्रिस्चियन भनिकन अरूले नाम राखिदिए। त्यसले गर्दा क्रिस्चियनको एउटा ब्रान्डेड बनेर गयो संसारमा है। यसले गर्दा चाहिँ कति प्रभुका चेलाहरूले पनि यसलाई स्वीकार गरे। हामीलाई क्रिस्चियन भने ठिकै छ नि त, क्रिस्चियन भएको नाताले दुःख हुन्छ भने हामी शर्म नमानौ
भनिकन उनीहरूले भने। यस प्रकारले यो मण्डलीको सम्बन्धमा पनि कसैले हामीलाई साँचो शिक्षामा सेवा गरेको कारणले गर्दा जुन ठाउँ जुन समयमा जुन ठाउँबाट यसरी साँचो शिक्षा चाहिँ फैलिएर सारा संसारमा गयो, त्यसैले नै आधार बनाएर हामीले एउटा मण्डलीको इतिहासलाई चाहिँ बिर्सिनु हुँदैन। साँचो शिक्षा हाम्रा भाइजी ले भक्त सिंहले जो प्रकारले उहाँका फेलो वर्कर्सहरूले उहाँका सहकर्मीहरूले मेहनत गरिकन यसरी पहाडी भेगमा प्रभुको वचनलाई सुसमाचार प्रचार गरे अनि साँचो मण्डली स्थापना भयो। पहिलोचोटि कालिम्पोङमा साँचो मण्डली स्थापना भयो है। अनि त्यहाँ मण्डली स्थापना भइकन अनि त्यहाँबाट त्यो मार्फत भएर यसरी सारा ठाउँमा नेपालको विभिन्न ठाउँ, इन्डियाको विभिन्न ठाउँहरूमा अनि अहिले चाहिँ विश्वको विभिन्न ठाउँहरूमा परमेश्वरको काम फैलिएर गयो। यो चाहिँ इतिहास हो। यो इतिहास चाहिँ दबिएर दबिँदैन, लुकेर लुकिँदैन। त्यहाँबाट परमेश्वरको काम बढेर गएको कारणले गर्दा धेरैजनाले हामीलाई चाहिँ अब कालिम्पोङ एलसदाईबाट प्रभुको काम बढेर गयो भनिकन एउटा नाम दिए, एलसदाईको झुन्ड भन्ने नाम दिए। उनीहरूले हामीलाई एलसदाईको झुन्ड भने पनि क्रिस्चियन भन्ने शब्द त्यति बेलाका प्रभुका जनहरूले स्वीकारे जस्तै अब भनिर उनीहरूले हामीलाई एलसदाई झुन्ड भनुन्। तर जेसुकै अरूले भने तापनि हामी चाहिँ साँचो परमेश्वरको मण्डली हौ है। अनि परमेश्वरको मण्डली पवित्र शास्त्र बाइबलमा हामीले हेर्यौँ भने धेरै ठाउँ यसरी परमेश्वरको मण्डली भनिकन चाहिँ धेरै ठाउँमा लेखिएको रहेछ। एउटा पद पढौँ है त, हामी यसलाई पढौँ। एउटा प्रेरितको पुस्तक 20 अध्यायको 28 पदमा पनि यहाँ यो परमेश्वरको मण्डलीको कुरा गरिएको रहेछ। यसकारण आफ्नो विषयमा र सम्पूर्ण बगालको विषयमा होशियार हुनुहोस्। आफ्नै रगतले किन्नु भएको आफ्नै रगतले किन्नु भएको परमेश्वरको मण्डली। यसले गर्दा चाहिँ हामी चाहिँ प्रभु येशू मसीहको रगतले किनेको परमेश्वरको मण्डली हो है। हामी चाहिँ यो कुरालाई विश्वास गर्नुपर्छ। यो कुरा चाहिँ परमेश्वरको मण्डली। अनि यो परमेश्वरको मण्डलीमा चाहिँ हामी कसरी चल्नुपर्छ त? अब यो एउटा प्रभुले हामीलाई यो कुरा आज चाहिँ सिकाउन चाहिरहनु भएको छ। 1 कोरिन्थीको पुस्तक 1 अध्यायको 20 या 2 पदमा होला, त्यहाँ पनि यस प्रकारले यो परमेश्वरको मण्डली यहाँ चाहिँ मण्डलीको अर्थ चाहिँ 1 कोरिन्थी 1 अध्यायको 20 पदमा मण्डली के हो भने चाहिँ स्पष्ट लेखिएको छ। 1 कोरिन्थी 1:2 कोरिन्थीमा भएको परमेश्वरको मण्डलीलाई, कोरिन्थीमा भएका प्रियजनहरूलाई, प्रभुलाई विश्वास गर्ने विश्वासीहरूलाई अनि अर्थात् उनीहरूलाई जो ख्रीष्ट येशूमा पवित्र पारिएका छन्, पवित्र जन हुनलाई बोलाइएका छन्। त्यसैले एक्लेसिया मण्डलीको अर्थ एक्लेसिया पनि हुन्छ, बोलाइ निकालिएका मानिस। यसकारण सबै रीति थिति विधि बन्धन संस्कार संस्कृति धर्म जात जाति सबैको बीचबाट परमेश्वरले बोलाइ निकालेको एउटा समूह जो परमेश्वरको मण्डली, शाब्दिक अर्थलाई हेर्दा पनि एक्लेसिया बोलाइ निकालेको। यहाँ पनि भन्छ रहेछ कि के भनेको रहेछ भने जुन पवित्र जन हुनलाई बोलाइ निकालिएका छन्। अरू पुरा पढिदिनुहोस् त भाइ। ती सबैका साथमा जसले हरेक ठाउँमा हाम्रा प्रभु उनीहरू र हामी दुवैका प्रभु येशू ख्रीष्टको नाम पुकार्दछन्। येशू ख्रीष्टको नाम पुकार्छन्। यी सबैलाई यहाँ उनले ग्रिटिङ गरिरहेका छन्, अभिवादन गरिरहेका छन् यहाँ पावलले। यस कारणले गर्दा साँचो मण्डली, परमेश्वरले बोलाइ निकालेको मण्डली परमेश्वरको मण्डली हो यो। यसकारण हामी यो कुरालाई अझै हेर्दै गयौँ भने यो परमेश्वरको मण्डलीको सन्दर्भमा थुप्रै के भन्छ रेफरेन्स भर्सहरू हामी पाउँदो रहेछौँ है। यो परमेश्वरको यो एउटा पद पढौँ अनि हामी हाम्रो विषयवस्तुतिर लाग्छौँ। 1 कोरिन्थी 10को 32 पदमा यहाँ भन्छ परमेश्वरको मण्डलीलाई ठेस नखाऊ।
तिमीहरूले ठेस नखुवाऊ, तिमीहरूले ठेस नखुवाऊ, न यहुदीहरूलाई, न त यहुदीहरूलाई, न ग्रीकहरूलाई, न ग्रीकहरूलाई, न त परमेश्वरको मण्डलीलाई। परमेश्वरको मण्डली। यहाँ 3 झुन्डका मान्छे छन्, एउटा यहुदी छन्, एउटा ग्रीक छन्, एउटा परमेश्वरको मण्डली छ। परमेश्वरको मण्डली चाहिँ पवित्र जनहरू, प्रभुको रगतले किनिएका तपाईँ र म हो। यसले गर्दा पावलले सल्लाह दिँदैछन् कि पवित्र जनहरूलाई, किनिएकाहरूलाई, छुट्याएकाहरूलाई अथवा मण्डलीलाई, परमेश्वरको मण्डलीलाई ठेस नखुवाऊ। हामीले कता यही अनलाइन मार्फत नै यो ठेस नखाने विषयमा पनि वचन हामीले सुनिरहेका छौँ है। धेरै कुराहरू हामीले शिक्षाहरू लिइरहेका छौँ। यसले गर्दा यो परमेश्वरको मण्डली हो। हामी जुन सङ्गति गरिरहेका छौँ त्यो चाहिँ परमेश्वरको मण्डली हो है। अनि हामीलाई भन्नेहरूले एलसदाईका मण्डली भन्ने गर्छन्, जसरी अरूले क्रिस्चियन भन्ने गरे झैँ उहाँहरूलाई हामीले भन्न दिनुपर्छ। अब उहाँहरूले हामीलाई एलसदाईबाटै हामीलाई एउटा ब्रान्डेड नाम दिएका छन् भने ठिक छ, तर हामी भने साँचो परमेश्वरको मण्डली हो। यो प्रेरितहरू र भविष्यवक्ताहरूको जगमाथि बसालिएका छौँ। त्यसले गर्दा यो कुरालाई स्पष्ट मण्डलीमा बुझ्नुपर्छ। यसले गर्दा कति नबुझेको कारणले गर्दा कुनै एउटा विशेष ठाउँलाई, कुनै एउटा विशेष व्यक्तिलाई, कुनै एउटा विशेष शिक्षालाई मात्रै बढी ग्राह्यता दिएर कता कता मण्डलीलाई, अलिकति यो विश्वव्यापी मण्डलीको बुझाइलाई मान्छेले सङ्कीर्ण बनाइरहेको अवस्थामा मण्डली चाहिँ झुन अथवा ग्रुप अथवा मण्डलीमा चाहिँ प्यानल बन्न गइरहेको छ। यो ग्रुप, त्यो ग्रुप, यो सङ्गति, त्यो सङ्गति, निचोड नबुझेको कारणले गर्दा यी सबै कुराहरू नियत बस होइन, साँचो प्रकारको वचनको बुझाइमा कमी आएको कारणले गर्दा चाहिँ कता हामीले सङ्गति गर्ने समूहमा पनि कतै यो प्यानलको, कतै त्यो प्यानलको, कोही यो ग्रुपको, कतै यो ग्रुपको एउटा मन मिल्ने समूहहरू, मान्छेको समूह चाहिँ मण्डली बन्ने खतरा भइरहेको छ। तर यो कुरा चाँडै अब हामीले बुझ्नुपर्छ। हामी जतिजनालाई प्रभुले बोलाइ निकाल्नु भयो, जतिजनाले प्रभुले हामीलाई आफ्नो रगतले किन्नु भयो, विभिन्न स्थानीय ठाउँमा राख्नु भयो, स्थानीय मण्डली भयो, त्यही विभिन्न स्थानीय मण्डलीहरूलाई एकमुष्ट रूपले प्रभुले एउटा विश्वव्यापी मण्डली तयारी बनाइरहनु भएको छ उहाँको आगमनको लागि। यो कुरा हामीले बुझ्नुपर्छ। अनि अहिले यो फेभरिजम अथवा यो ग्रुपिजम अथवा यो प्यानलको सङ्गतिहरूलाई पनि हामीले बढी ग्राह्यता दिनु हुँदैन। यदि यो कुरा चाहिँ एकदमै यो हामीले बुझ्नुपर्छ, हामी साँचो परमेश्वरको मण्डलीहरू हौँ। अब यो परमेश्वरको मण्डलीमा कसरी चल्नुपर्छ भन्ने हो आजको हाम्रो साँचो विषयवस्तु चाहिँ। परमेश्वरको मण्डलीमा कसरी चल्नुपर्छ त? अब परमेश्वरको मण्डलीलाई विभिन्न प्याटर्न, नमुना, एउटा ढाँचामा ल्याउँदै हेर्दै जाँदा परमेश्वरको मण्डलीलाई परमेश्वरको आत्माले चाहिँ केही कुराहरूसँग तुलना गरेको रहेछ। थुप्रै कुराहरू यहाँ हुन सक्लान्, तर आज चाहिँ हामी परमेश्वरको मण्डलीलाई चाहिँ परमेश्वरको वचनले पवित्र आत्माको द्वारा एउटा शरीरसँग तुलना गर्नु भएको छ। किन शरीरसँग, मण्डलीलाई चाहिँ किन ख्रिस्टको शरीर भनेको हो त? यो सन्दर्भमा चाहिँ हामी हेर्छौँ। मण्डलीलाई किन ख्रिस्टको शरीर भनेको भन्ने कुरा बुझ्यौँ भने हामी मण्डलीमा कसरी चल्नुपर्छ भन्ने कुरा हामी स्वतः थाहा गर्न सक्छौँ। जस्तो अब हामी 1-2वटा पदहरू पढौँ। यो ख्रिस्ट परमेश्वरको वचनले मण्डलीलाई चाहिँ ख्रिस्टको शरीरसँग तुलना गरेको छ। हामी एउटा पद पढौँ, एफिसीको पुस्तकबाट हेऱ्यौँ। एफिसीको पुस्तकमा 1-2वटा पदहरू छन् जुन पदले चाहिँ मण्डलीलाई चाहिँ ख्रिस्टको शरीर र ख्रिस्ट चाहिँ मण्डलीको शिर भनेको हामी त्यहाँ बुझ्छौँ। 1:22 पद पढ्दिउँ ल। र सबै कुराहरू उहाँका पाउहरूमाथि पारिदिनु भयो र उहाँलाई सबै कुराहरूमाथि शिर हुनका निम्ति मण्डलीलाई दिनुभयो। सबै कुराहरूको शिर हुनका निम्ति उहाँले मण्डलीलाई दिनुभयो। अब हामी यसो भनौँ, मण्डली ख्रिस्टको शरीर। अझै 1 कोरिन्थीको पुस्तक 12 अध्यायमा हामी 27 पदतिर यसको एउटा यो पद पढौँ। 1 कोरिन्थी 12:26-27। अब तिमीहरू ख्रिस्टको शरीर हौ, तिमीहरू ख्रिस्टको शरीर हौ, एक गरी चाहिँ अङ्गहरू हौ, एक गरी चाहिँ अङ्गहरू हौ। यस कारणले गर्दा अब हामी यसबाट बुझ्छौँ परमेश्वरको आत्माले परमेश्वरका लोकहरूलाई, मण्डलीलाई चाहिँ
ख्रिस्टको शरीरसँग तुलना गर्न लगायो। किन तुलना गरेको होला? हामी यो ख्रिस्टको मण्डली चाहिँ शरीरसँग किन तुलना गरेको होला? यो सन्दर्भमा हामी एक दुईवटा पदहरू हेर्छौँ है। अब हामी शरीर भन्ने बित्तिकै हामी हाम्रो शरीरलाई पनि ध्यान दिन्छौँ। हाम्रो शरीर जो छ, यो हाम्रो शरीर, यो शरीर शिर छ, यसलाई हामी नर्भ सिस्टम भन्छौँ। एउटा स्नायु प्रणाली ले सबै यो शिरले, मस्तिष्कले हाम्रो शरीरका सम्पूर्ण कार्यहरूलाई, सम्पूर्ण अङ्गले गर्ने कार्यहरूलाई कन्ट्रोल गरिरहेको छ। त्यसैले यहाँ परमेश्वरको वचनमा भनिएको रहेछ ख्रिस्ट चाहिँ शिर हुनुहुन्छ है। ख्रिस्ट चाहिँ शिर हुनुहुन्छ, हामी एक एक चाहिँ अङ्गहरू हौँ। अब यो ख्रिस्ट शिर हुनुहुन्छ, हामी एक एक चाहिँ अङ्गहरू हौँ भन्ने बित्तिकै अब प्रभुको मण्डलीलाई चाहिँ एउटा जिउँदो वस्तु, एउटा जिउँदो व्यक्तिसँग हामी तुलना गर्न सक्छौँ, जिउँदो वस्तुसँग। त्यसैले धेरैले भन्ने गर्छन् मण्डली चाहिँ एउटा संस्था होइन, एउटा जीवित वस्तु हो, अर्गनाइजेसन होइन, अर्गेनिजम हो भन्ने गर्छन् है। हो मण्डली चाहिँ एउटा जीवित एउटा वस्तु हो। यसको शिर छ, यसका विभिन्न अङ्गहरू छन्, यी अङ्गहरूको आफ्नै काम छ। यी हरेक ठाउँमा यिनीहरू अङ्गहरूले मिलेर यो मण्डलीलाई फङ्सनिङ गरिरहेको छ। जसरी मान्छेको शरीरलाई कन्ट्रोल दिमागले, मस्तिष्कले कन्ट्रोल गरेर विभिन्न ठाउँमा अङ्गहरूले आफ्नो काम गरिरहेका हुन्छन्, त्यसै गरी मण्डलीमा पनि यस प्रकारको एउटा सिस्टम छ। त्यसैले मण्डली अर्गेनिजम, यो अर्गनाइजेसन होइन, अर्गेनिजम हो, एउटा जीवित एउटा चाहिँ वस्तु हो। यो कुरा चाहिँ परमेश्वरको वचनले यहाँ भनेको छ। यस कारणले गर्दा अब परमेश्वरको मण्डलीलाई चाहिँ यसरी किन शरीरसँग तुलना गरियो भन्दा एक दुईवटा कुरा हामी यहाँ यही 1 कोरिन्थीको पुस्तक 12 अध्यायकै आधारबाट हेर्न सक्छौँ। पहिलो कुरा चाहिँ परमेश्वरको मण्डलीलाई शरीरसँग तुलना गरेर परमेश्वरको वचनले, परमेश्वरको आत्माले हामीलाई एउटा अधीनताको पाठ सिकाउन चाहिरहनु भएको छ है। परमेश्वरको मण्डलीलाई चाहिँ हामीलाई अधीनताको पाठ सिकाउन चाहिरहनु भएको छ। 1 नम्बरमा चाहिँ जसरी शरीर चाहिँ सम्पूर्ण यो शरीर चाहिँ दिमागले अराएर, दिमागको अधीनतामा भएर सबै कुरा कार्यहरू गरिरहेको हुन्छ, त्यसै गरी तपाईँ र म पनि मण्डलीमा एउटा कसैको अधीनतामा भएर हामी चाहिँ यहाँ रहनुपर्छ भनिकन प्रभुको वचनमा लेखिएको छ। यो अधीनताको विषयमा सबभन्दा पहिला पढिदिनुहोस् त। हामीलाई परमेश्वरको वचनले अधीनताको कुरा सिकाएको छ। यहाँ आउनुहोस् त, कहाँ पढौँ भने नि हामी 1 कोरिन्थी 12 अध्यायको हामी कहाँ पढ्छौँ भन्दा चाहिँ 7 पददेखि पढौँ त। तर सबैलाई फाइदा होस् भनेर हरेकलाई आत्माको प्रकाश दिन्छ, किनकि एउटालाई आत्माद्वारा बुद्धिको वचन दिन्छ, र अर्कोलाई उही आत्माद्वारा ज्ञानको वचन दिन्छ, अनि अर्कोलाई उही आत्माद्वारा विश्वास, र अर्कोलाई उही आत्माद्वारा निको पार्ने वरदानहरू दिन्छ। धन्यवाद। यहाँ विभिन्न प्रकारका दान वरदानका कुराहरू छन्। यो चाहिँ एउटै परमेश्वरको अधीनतामा भएर यी सबै कुरा मण्डलीको उन्नतिको निम्ति दिएको छ। त्यसैले तपाईँ र म चाहिँ सबैभन्दा पहिले चाहिँ परमेश्वरको अधीनतामा जीवन जिउनुपर्छ। रोमीको पुस्तकमा होला, त्यहाँ के भन्छ भने नि 10 अध्यायतिर हामी चाहिँ परमेश्वरको अधीनतामा भएर परमेश्वरको धार्मिकताको अधीनतामा जिउनुपर्छ। तर कतिजना त्यति बेला त्यस्ता मान्छे थिए अरे जसले परमेश्वरको अधीनतालाई रुचाएनन्। यहाँ भन्छ 3 पद पढ्नु त। किनकि परमेश्वरको धार्मिकताको विषयमा अनजान भएर र आफ्नै धार्मिकता स्थापित गर्न खोजेर तिनीहरूले आफूलाई परमेश्वरको धार्मिकताको अधीनतामा सुम्पेन। परमेश्वरको धार्मिकताको अधीनता, धार्मिकता भनेको असल कार्य गर्ने हो, राइचसनेस। एउटा परमेश्वरले जो मान्छे जातिले एउटा असल मान्छे जातिमा असल कार्य गर्ने चाहना राख्नु भएको छ, मान्छे जातिलाई परमेश्वरले पाप र अधर्मबाट छुट्याएर एउटा असल, एउटा यस्तो निर्दोष, निष्कलङ्क अनि एउटा यस्तो पेकुलियर
व्यक्ति परमेश्वरले मान्छेलाई बनाउन चाहनुभयो। सबै पाप र अधर्मबाट मान्छे फर्कोस्, बाँचोस् भन्ने उहाँको मान्छेप्रतिको एकदमै दयालु विचार, दयालु धारणा उहाँले राख्नुभयो। तर मान्छेले उहाँको यो असल कामकोमा वास्तै गरेनन्। आफूलाई परमेश्वरको धार्मिकतामा उनीहरूले धार्मिकताको अधीनतामा सुम्पेनन्। त्यसले गर्दा यो परमेश्वरको मण्डलीलाई शरीरसँग तुलना गरेर परमेश्वरले चाहिँ हामी परमेश्वरको धार्मिकतामा परमेश्वरले हाम्रो निम्ति गर्ने असल कार्यहरू जो गर्नुभएको छ, गरिसक्नु भएको छ, हाम्रो काम चाहिँ विश्वास गर्ने हो, त्यसको अधीनतामा रहनका लागि प्रभुले हामीलाई चाहिँ यहाँ सल्लाह दिइरहनु भएको छ। यो चाहिँ हामी परमेश्वरको धार्मिकताको अधीनतामा भन्छ। अनि हामी मण्डलीमा एउटा व्यावहारिक रूपमा हेर्ने हो भने पनि है, मण्डलीमा हामीलाई एकले अर्काको अधीनतामा बस्न पनि सिकाएको छ। पढ्नुहोस् त एफिसीको पुस्तक 5 अध्यायको 21 पद। एफिसीको पुस्तक 5 अध्यायको 21 पद। परमेश्वरको डरमा एक अर्काको अधीनतामा आफूलाई सुम्प। एक अर्काको अधीनतामा आफूलाई सुम्प। जसरी शरीरका अङ्गहरू एक अर्काको अधीनतामा झ्याप्प मिलेर बसेका हुन्छन्, एउटाले अर्कोलाई हस्तक्षेप गर्दैनन्, एउटाले अर्कोलाई विरोध गर्दैनन्, एउटा अर्कोको अधीनतामा शरीरका अङ्गहरू हुन्छन्। जस्तो हाम्रो कान र नाक, हाम्रा आँखा र नाक, अनि हाम्रा हात र खुट्टाहरू, जति पनि देखिने अनदेखिने भित्री बाहिरी अङ्गहरू चाहिँ एक आपसमा अधीनतामा रहेका छन्। मण्डलीमा तपाईँ र म जति पनि प्रभुले गाप्नु भएको छ, मण्डलीमा जोड्नु भएको छ, यी सबै एकले अर्काको अधीनतामा आफूलाई सुम्पुन् भन्ने पाठ सिकाउनका लागि परमेश्वरले मण्डलीलाई चाहिँ ख्रिस्टको शरीरसँग तुलना गर्नुभएको रहेछ है। यसले गर्दा यो कुरा चाहिँ हामी यहाँ हेर्छौँ। अर्को हामी याकुबको पुस्तक 4को 7 पदमा होला। यहाँ चाहिँ हामी जब सम्पूर्ण तवरले हामी आफूलाई परमेश्वरको अधीनतामा सुम्पिन्छौँ नि, अनि सबै कुरा अटोमेटिक आफै कन्ट्रोल भएर आउँछ। परमेश्वरको अधीनताको कुरा त्यहाँ गरिएको छ। आफूलाई परमेश्वरको अधीनतामा सुम्प, आफूलाई परमेश्वरको अधीनतामा सुम्प, शैतानका सामना गर र त्यो तिमीहरूबाट भाग्नेछ। हामीले चाहिँ आफूलाई परमेश्वरको अधीनतामा सुम्पिनु पर्ने। यसले परमेश्वरको वचनले यो हामीलाई परमेश्वरको अधीनतामा चाहिँ रहने सल्लाह दिएको छ। अनि अर्को ठाउँ हामी हेर्छौँ, परमेश्वरको वचनले हामीलाई हाम्रा मण्डलीमा अगुवाहरू छन्, ती अगुवाहरूको अधीनतामा बस्न पनि सिकाएको छ। यो चाहिँ हामी कति हिब्रू 13 अध्याय कथा हो 17 पदतिर होइन, पढ्नुहोस् त। त्यहाँ भनिएको छ हामी चाहिँ के गर्नुपर्छ भने चाहिँ हामी चाहिँ एकदमै हिब्रू 13को 7 पद 17 मा पढ्नु त। तिमीहरूको अगुवाहरूको आज्ञा पालन गर, तिमीहरूको अगुवाहरूको आज्ञा पालन गर, आफूलाई उनीहरूको अधीनतामा सुम्प, उनीहरूको अधीनतामा सुम्प, किनकि हिसाब दिनुपर्नेहरूले जस्तो गरी उनीहरू तिमीहरूका प्राणहरूका निम्ति जागा रहन्छन्। यो काम उनीहरूले दुःख मान्दै होइन तर आनन्द साथ गरून्। तर यहाँ केही शर्त छ। मण्डलीमा तपाईँ र मैले मण्डलीको अगुवाहरू जिम्मेवारहरूको अधीनतामा बस्न सिकाएको छ। यसले गर्दा जसरी यो शरीर परमेश्वरले बनाउनु भएको शरीर यो मस्तिष्क प्रणालीको अधीनतामा भएर चाहिँ सम्पूर्ण कुरा कन्ट्रोल भएर बसेका हुन्छन्, त्यसै गरी हामीलाई पनि एक अर्काको अधीनता अनि मण्डलीमा जिम्मेवारहरूको अधीनतामा भएर बस्न सिकाएको छ। अनि यहाँ हामी एउटा कुरा पाउँछौँ कि ती अधीनता गर्ने ती अगुवाहरू चाहिँ यस्तो अगुवाहरू छन् जसले चाहिँ हाम्रा निम्ति चाहिँ आफ्नो प्राणलाई पनि बाजी राखेर हाम्रो कामको निम्ति दुःख मान्दै होइन, खुसीसँग हाम्रो निम्ति उनीहरूले खट्छन्। अरे यहाँ भन्छ त्यस्ता अगुवाहरूको अधीनतामा बस, जसले हिसाब दिनुपर्नेले जस्तो गरी उनीहरू तिमीहरूका प्राणको निम्ति जागा रहन्छन् र यो काम उनीहरूले दुःख मान्दै होइन तर आनन्द साथ गरून्, किनकि यसबाट तिमीहरूलाई केही फाइदा हुँदैन। हेर्नुहोस् त, हाम्रा अगुवाहरूले
जसले सारा मण्डलीको फिक्री राखेर उनीहरूको आत्माको, उनीहरूको प्राणको, उनीहरूको शरीरको वास्ता राख्दै दिनरात आफूलाई जागरेर खट्छन्। इट्स अ सर्भेन्ट, के भन्छ, परमेश्वरको एउटा सेवकको रूपमा उनीहरू चाहिँ खट्छन्। एउटा गोठालाले जसरी आफ्नो गाई बस्तु भेडा बाख्राको निम्ति दिनरात खटेको हुन्छ, त्यस प्रकारको खट्ने अगुवाहरू चाहिँ को अधीनतामा तिमीहरू बस भनिकन यहाँ सिकाएको छ है। यो प्रकारले अगुवाहरूले पनि यसरी अरूबाट यो अधीनता मा अरूलाई राख्नका निम्ति, अरू बस्नका निम्ति हाम्रो कार्य चाहिँ देखाउनु पर्ने रहेछ। अब एउटा कुरा हामीले बाइबलबाट कहिले बिर्सिनु हुँदैन, बाइबलले अधीनता गर भनेको छैन, अधीनतामा बस भनेको छ। सबैलाई श्रीमानको अधीनतामा श्रीमती बस्ने कुरा गरेको छ है। अनि कति प्रकारले एक अर्काको अधीनतामा बस भनेको छ, मण्डलीको जिम्मेवारहरूको अधीनतामा बस भनिएको छ, तर अधीनता गर भनेर कहीँ पनि लेखिएको छैन। त्यसैले अधीनता गर्ने कुरा अधिकार होइन रहेछ, अधीनतामा बस्ने कुरा चाहिँ कर्तव्य रहेछ। त्यसले गर्दा तपाईँ र म हाम्रा स्थानीय जिम्मेवारहरूको अधीनतामा है। अनि कतिजना चाहिँ पीडिताईको दान दिएर सारा मण्डलीमा घुम्दै शिक्षा दिने प्रभुका दासहरू हुन्छन् है। त्यस्ता घुम्दै शिक्षा दिने दासहरूको पनि हामीले के गर्नुपर्छ रे, अधीनतामा बस्नुपर्छ भन्छ। 1 कोरिन्थीको पुस्तक 16 अध्यायको 16 हो कि कता, मैले त्यहाँ याद गरेको छु थिएँ, होइन भने ठिकै छ, अहिले प्रभुको आत्माले यी कुराहरू देखायो। तिमीहरू यस्ताहरूको अधीनमा बस, साथै हामीसँग काम गर्ने र मेहनत गर्ने हरेकको अधीनमा बस। जसले विश्वासीको निम्ति मेहनत गरिदिन्छ, परिश्रम गर्छ, त्यस्ताहरूको पनि अधीनतामा हामी बस्नुपर्ने रहेछ। यसले गर्दा परमेश्वरको वचनले मण्डलीलाई शरीरसँग तुलना गरेर यो अधीनताको पाठ सिकाइरहनु भएको छ। अब हामी हाम्रो शरीर, हातले खुट्टाको अधीनता, खुट्टाले हातको अधीनता, आँखाले कानको अधीनता, कानले आँखाको अधीनता, एकले अर्कोको अधीनतामा म बस्दिनँ भन्दैन। कसरी ठिक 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 ठाउँमा आफ्नो स्टेप लिएर आफ्नो काम गर्दै शरीरका अङ्गहरू आपसमा एकअर्काको अधीनतामा रहेका हुन्छन्। मण्डलीमा पनि तपाईँ र म यसरी नै एकअर्काको अधीनतामा बस्नुपर्छ, शरीरका अङ्गहरू बसे झैँ भन्ने पाठ सिकाउनका लागि परमेश्वरले मण्डलीलाई, परमेश्वरको मण्डलीलाई चाहिँ के भनेको रहेछ भन्दा चाहिँ शरीरसँग तुलना गर्न लगाउनु भएको रहेछ। यो चाहिँ हो मण्डलीलाई शरीरसँग तुलना गरेर हामीलाई अधीनताको पाठ प्रभुले सिकाउन चाहनु भएको छ। हामी मण्डलीमा यस प्रकारले एकअर्काको अधीनतामा, मण्डलीका जिम्मेवारहरूको अधीनतामा, अर्को ठाउँ लेखेको छ मण्डलीमा वृद्धहरू हुन्छन्, वृद्धहरूको अधीनतामा पनि हामी बस्नुपर्छ। अनि मण्डलीमा कति प्रकारले यसरी परमेश्वरको अधीनतामा आफूलाई सुम्पिनुपर्छ। यो कुरा चाहिँ परमेश्वरले हामीलाई अधीनताको पाठ सिकाउन चाहनु भएको रहेछ। अर्को चाहिँ परमेश्वरले हामीलाई मण्डलीमा सिकाउन चाहनु भएको कुरो चाहिँ के हो भन्दा चाहिँ एकता। दोस्रो, परमेश्वरले परमेश्वरको मण्डलीलाई शरीरसँग, ख्रिस्टको शरीरसँग तुलना गरेर हामीलाई एकताको पाठ सिकाउन चाहनु भएको छ। आउनुहोस् त हामी यो 1 कोरिन्थी 12 अध्यायमा यो कुरा हामी हेर्छौँ। 1 कोरिन्थी 12 अध्याय 12 को हामी यो कुरा हेर्छौँ। यहाँ के लेखेको छ भने 13 पद म पढिदिँदैछु। 1 कोरिन्थी 12 को 13 पद। किनकि चाहे हामी यहुदी हौँ, चाहे ग्रीक, चाहे हामी कमरा हौँ, चाहे स्वतन्त्र, हामी सबै एउटै आत्माद्वारा एउटै शरीरभित्र बप्तिस्मा भयौँ र सबैलाई एउटै आत्माभित्र पिउन दियो। हामी सबै एक हौँ, हामीमा कुनै प्रकारको भिन्नता छैन, कोही ठुलो कोही सानो होइन। यसैले हामी आपसमा एक भएर एकताका साथ रहन सक्नुपर्छ। जसरी शरीरका अङ्गहरू आपसमा एक छन्। शरीर, प्रभुको वचनमा उल्लेख गरिएको छ कि यस्तो कुरा कहिले हुँदैन अरे,
हातले खुट्टाको विरोध गर्दैन है, अनि यो कानले आँखाको विरोध गर्दैन, अनि यिनीहरू आपसमा एक भएर रहेका हुन्छन्। त्यसरी नै यहाँ 20 पददेखि म पढ्दैछु। तर जब अङ्गहरू साँच्चै धेरै छन् तर शरीर एउटै, अनि आँखाले हातलाई मलाई तिम्रो खाँचो छैन भन्न सक्दैन, न त फेरि शिरले खुट्टालाई मलाई तिम्रो खाँचो छैन भन्न सक्छ। तर शरीरका जुन अङ्गहरू बेसी कमजोर छन् तिनीहरू झन् बेसी खाँचो पर्छ। यसले गर्दा एउटाले अर्कोलाई मलाई तेरो खाँचो छैन, यसरी एकअर्कासँग विवाद गर्दैनन्, एकअर्कासँग मनमटाउ गर्दैनन्, एकअर्कासँग यिनीहरूले के गर्दैनन् भन्दा चाहिँ यो झगडा गर्दैनन्। जसरी शरीरका अङ्गहरू आपसमा एक भएर मिलेर एकतामा रहेका हुन्छन्, हामी विश्वासीहरू पनि हरेक ख्रिस्टका अङ्गहरू हौँ। यहाँ हामी एउटा पढौँ यसैको 22:12-27 अब तिमीहरू ख्रिस्टका शरीर हौ, एक एक चाहिँ अङ्गहरू हौ। यसबाट हामी थाहा गर्छौँ हामी एक एक चाहिँ परमेश्वरका मण्डलीको अङ्गहरू हो, ख्रिस्ट शरीर हुनुहुन्छ भने हामी पनि एकतामा प्रेममा भएर रहनुपर्छ है। त्यसैले सबैसँग मेलमिलापमा बस्ने प्रयत्न गर्नुपर्छ, सबैसँग हामी चाहिँ एक भएर बस्ने कोसिस गर्नुपर्छ। जब यो कुरा जसरी शरीरका अङ्गहरू आपसमा झगडा नगरिकन एक भएर बसेका हुन्छन्, त्यसै गरी तपाईँ र म पनि एकतामा भएर बस्नुपर्छ भन्ने पाठ सिकाउनका लागि परमेश्वरको वचनले परमेश्वरको मण्डलीलाई ख्रिस्टको शरीरसँग तुलना गर्न लगाउनु भएको रहेछ। हामी हेर्छौँ यही सन्दर्भमा 1 कोरिन्थी 12:25 यसैले कि शरीरमा कुनै फाटो नहोस् तर अङ्गहरूले एकअर्काका निम्ति एकै प्रकारको वास्ता राखुन्, अनि एउटा अङ्गले दुःख पायो भने सबै अङ्गले तोसँगै दुःख भोगोस्, अथवा एउटा अङ्गले आदर पायो भने सबै अङ्गले तोसँगै आनन्द मनाउँछन्। अब तिमीहरू ख्रिस्टको शरीर हौ र एक एक चाहिँ अङ्गहरू हौ। यस प्रकारले एकतामा रहेर मेलमिलापमा रहेर बस्नको लागि प्रेरित गर्नलाई परमेश्वरको वचनले हामीलाई शिक्षा दिन्छ, उहाँको मण्डलीलाई चाहिँ शरीरसँग तुलना गरेर। यस प्रकारले यो दोस्रो कुरा भयो, परमेश्वरले परमेश्वरको मण्डलीलाई किन शरीरसँग तुलना गर्न गरिएको रहेछ भन्दा पहिलो कुरा अधीनताको पाठ सिकाउन, दोस्रो कुरा एकताको पाठ सिकाउन, अनि अब तेस्रो कुरा चाहिँ हामी पाउँछौँ दान वरदानहरूको उचित प्रयोग गर्न। मण्डलीमा परमेश्वरले विभिन्न दानहरू दिनुभएको छ, परमेश्वरले मण्डलीमा विभिन्न दानहरू दिनुभएको छ। ती दानहरू दिनुको पछाडि चाहिँ परमेश्वर चाहना गर्नुहुन्छ कि परमेश्वरको मण्डलीको उन्नति होस् भनेर। हामी एउटा पद पढौँ, एफिसीको पुस्तक 4 अध्यायको 11-12 पद। एफिसीको पुस्तक 4 अध्यायको 11 र 12 पद। अनि उहाँले कतिलाई प्रेरितहरू, अनि कतिलाई भविष्यवक्ताहरू, अनि कतिलाई सुसमाचार प्रचारकहरू, अनि कतिलाई गोठालाहरू र शिक्षकहरू हुनलाई दिनुभयो। 12 उहाँको काम र ख्रिस्टको शरीरको उन्नतिका निम्ति पवित्र जनहरूलाई सिद्ध बनाउनका लागि यी चाहिँ मण्डलीमा आवश्यक पर्ने दानहरू हुन्। हरेक मण्डलीमा आवश्यक पर्ने दानहरू हुन्। अब हामी हाम्रै पाठ यता 1 कोरिन्थीको पुस्तक 12 अध्यायमा आयौँ भने पनि यी कुराहरू उल्लेख गरिएको छ। यहाँ 28 देखि म पढ्छु, 12:28। अनि परमेश्वरले मण्डलीमा कतिलाई नियुक्त गर्नुभएको छ? पहिलो प्रेरितहरू, दोस्रो भविष्यवक्ताहरू, तेस्रो शिक्षकहरू, त्यसपछि सामर्थ्यका कामहरू, तब निको पार्ने वरदानहरू, सहायता गर, अनि सबै अझै पनि म तिमीहरूलाई सर्वोत्तम मार्ग देखाउँछु। विभिन्न दानहरू छन्, विभिन्न कामहरू छन्। त्यो काम चाहिँ हरेकले आफ्नो दान र आफ्नो कामलाई गर्नुपर्छ भनिकन पाठ सिकाउन चाहनु भएको छ। जस्तो शरीरका अङ्ग, हातले समाउने काम गर्छ, खुट्टाले हिँड्ने काम गर्छ,
अब हातले हिँड्न रहर गरेर खुट्टाले समाउन रहर गर्यो भने त्यो काममा डिस्टर्ब हुन्छ। कानले सुन्ने काम गर्छ, कानको काम आँखाले, आँखाको काम कानले गर्न सक्दैन। हामी एकलाई मण्डलीमा कसैलाई हातको ठाउँमा, कसैलाई खुट्टाको ठाउँमा, खुट्टाको पनि कुनै नौको ठाउँमा, औँला कान्छी औँलाको ठाउँमा या शरीरका हरेक अङ्गलाई परमेश्वरले ठिक ठाउँमा आफ्नो काम दिएर राख्नु भएको छ। ठिक त्यसै गरी मण्डलीको उन्नतिको निम्ति, मण्डलीको आत्मिक जागृतिको निम्ति परमेश्वरले हामीहरूलाई पनि विभिन्न कुनै न कुनै दान र काम दिएर राख्नु भएको छ। यो काम र यो दानलाई चिनेर मण्डलीमा हामी प्रयोगमा आउनुपर्छ। यो दान र यो कामलाई चिनेर काम लगाउने काम चाहिँ प्रभुले मण्डलीमा, हरेक मण्डलीमा एल्डर्सहरू, यो सिङ्गुलर एल्डरको कल्पना गरेको छैन। एल्डर्स भनेको छ प्राचीनहरू प्रभुले प्रार्थनासहित ठहराएर राख्नु भएको छ। उहाँहरूले यो आत्मालाई चिन्ने आत्मा अनि उहाँले दानलाई चिनेर हरेकलाई मण्डलीमा यो काममा प्रयोगमा ल्याउनुपर्छ। हो, यो पाठ सिकाउनका निम्ति शरीरका अङ्गको आफ्नै काम छ, आफ्नै ठाउँमा एडजस्ट भएर बसेका छन्। त्यसै गरी हरेक विश्वासीको पनि आफ्नै काम छ। आफ्नो कामलाई चिनेर उसले कामलाई प्रमाणित गर्नुपर्छ भन्ने पाठ सिकाउनका लागि परमेश्वरले परमेश्वरको मण्डलीलाई चाहिँ यो शरीरसँग तुलना गर्न लगाउनु भएको रहेछ। त्यसैले अब हामी यो हाम्रो सेवालाई हामीले प्रमाणित गर्नुपर्छ भन्ने विषयमा 2 तिमोथीको पुस्तकमा हामी आउँ। त्यहाँ भन्छ 4 अध्यायमा होला। 2 तिमोथीको पुस्तक 4 अध्यायमा 4-5 पदतिर भन्छ। त्यहाँ के 5 पदमा भन्दो रहेछ? 2 तिमोथी 4 अध्यायको 5 पद, 4को 5। तर तिमीहरू चाहिँ सबै कुरामा सचेत हौ, दुःख उठाऊ, सुसमाचार प्रचारको काम गर, आफ्नो सेवा पूरा गर। प्रभुले हामीलाई हरेक मण्डलीमा शरीरका अङ्गहरूको रूपमा राख्नु भएको छ। हरेकलाई केही न केही शरीरका अङ्गहरूको आफ्नो काम भए चाहिँ परमेश्वरले हामीलाई हरेकलाई मण्डलीको उन्नति निम्ति कुनै न कुनै काममा लाउनु चाहनुहुन्छ, फङ्सनिङ गर्न चाहनुहुन्छ भने हाम्रो काम चाहिँ के हो त्यो कुरा जानेर हाम्रो सेवालाई या पूरा गर भनेको रहेछ। तर हामी यसलाई अङ्ग्रेजीमा बाट हेर्ने हो भने चाहिँ यसलाई प्रमाणित गर, प्रुफ गरेर देखाऊ मेरो सेवा यही हो। यदि कसैको मण्डलीमा वचन दिने सेवा छ भने वचन दिने यसको सेवा चाहिँ वचन दिने नै रहेछ है, यही मिनिस्ट्री यसको भनेर उसले त्यो प्रमाणित गरेर देखाउनु पर्छ। यदि कसैलाई गीत गाउने सेवा छ भने यो सेवा चाहिँ यसको चाहिँ यही रहेछ है सेवा, उसले त्यो सेवा उसको जीवनमा प्रमाणित गरेर दान अनुसारको काम अनुसारको उसले यो सेवालाई प्रमाणित गरेको हुन्छ। कसैलाई शिक्षकको रूपमा, कसैलाई भविष्यवक्ताको रूपमा, कसैलाई चाहिँ प्रचारकको रूपमा, कसैलाई प्रेरितको रूपमा, कसैलाई गोठालाको रूपमा, कसैलाई दान दिने, कसैलाई अनुवाद गर्ने खालका सेवाकाईहरू छ। अनि त्यो सेवा मेरो सेवा चाहिँ यही हो भन्ने जानेर त्यो सेवालाई प्रमाणित गर्न प्रभुले हामीलाई आह्वान गरिरहनु भएको छ, सल्लाह दिइरहनु भएको रहेछ। यसैले परमेश्वरले परमेश्वरको मण्डलीलाई शरीरसँग तुलना गरेर आफ्नो सेवालाई पूरा गर्नुपर्छ। हरेकको सेवा हुन्छ, आफ्नो ठाउँमा रहेर आफ्नो कामलाई, सेवालाई, दानलाई चिनेर प्रमाणित गर्नुपर्छ भन्ने कुरा सिकाउनका लागि यो शरीरसँग तुलना गर्न लगाउनु भएको रहेछ। कतै हामीले थाहा नगरिकन खुट्टाको काम खुट्टाको छ, हातको काम गर्न हौसिरहेको हुन सक्छौँ, आँखाको काम छ, हामी कानको काम गर्न हौसिरहेको हुन सक्छौँ। त्यसो भए हामीलाई प्रभुले ठिक ठाउँमा, ठिक प्रकारले, ठिक काम दिएर राख्नु भएको छ। जसरी शरीरका अङ्गहरू आफ्नो ठाउँमा आफ्नो काम दिएर ठिकठाक गरिकन राख्नु भएको छ। यो कुरा सिकाउनका लागि चाहिँ परमेश्वरले चाहिँ मण्डलीलाई चाहिँ परमेश्वरको मण्डलीलाई चाहिँ शरीरसँग तुलना गर्न लाउनु भएको रहेछ। अब हामी हाम्रो स्थानीय मण्डलीहरूमा, विश्वव्यापी मण्डलीमा पनि कतै यस प्रकारले प्रभुले दिनुभएको यो दान र ठाउँलाई चिनेर प्रभुको काम गर्नुपर्छ। यदि गरिरहेको छैन भने कतै गडबडी भइरहेको हुनसक्छ अनि त्यहाँ आत्मिक उन्नति नहुन सक्छ। अघि हामीले सुरुमा भनेका छौँ, मण्डलीमा हामी जे कुरा गर्छौँ त्यसबाट 2टा कुरा हुनुपर्छ।
परमेश्वरलाई महिमा पुग्नुपर्छ। मण्डलीमा विश्वासीहरूको आत्मिक उन्नति हुनुपर्छ, मण्डलीको आत्मिक उन्नति हुनुपर्छ। यी कुराको लागि आत्मिक दानहरूलाई उचित प्रकारले हामीले प्रयोग गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले यो कुरा सिकाउनका लागि प्रभुले हामीलाई यो पाठहरू दिनुभएको रहेछ। मण्डलीलाई चाहिँ शरीरसँग तुलना गरेर। अब हाम्रो कति कुराहरू समय हामीलाई सके जस्तो छ। यस प्रकारले अब हामी मण्डलीमा कसरी चल्नुपर्छ त भन्दा हामी शरीरका अङ्गहरूलाई विचार गरौँ, हाम्रै शरीरका अङ्गहरूलाई हामी विचार गरौँ। यी शरीरका अङ्गहरू जसरी आपसमा मिलेर बसेका हुन्छन्, शरीरका अङ्गहरूले कसरी एउटाले दुःख पायो भने अर्कोले पनि दुःखको अनुभव गर्छ। मेरो खुट्टाको नङ चाहिँ ठोकेर उकियो भने त्यहाँबाट तुरुन्तै आँखाले देख्छ, हातले समाउँछ, अनि त्यहाँ के कुरा फर्स्ट एड गर्नुपर्ने हो सबै कुरा गर्छ। अनि खुट्टालाई दुख्दा सम्पूर्ण शरीरलाई नै दुखिरहेको हुन्छ। कुनै एउटाले आदर पायो भने त्यहीसँग सबैले आदर पाइरहेका हुन्छन्। यस प्रकारले मण्डलीमा हामीले एकले अर्कासँग कनेक्सन भएर सेवा गर्नुपर्ने रहेछ। अब हामी यसो भन्न सक्छौँ कि मण्डलीमा हामी जतिजना विश्वासीहरू छौँ, प्रभुका लोकहरू छौँ, शरीरको अङ्गहरू भएको हैसियतले हामी एक अर्कामा इन्टरडिपेन्डेन्ट छौँ। एउटा अर्कोको लागि अति आवश्यक पर्छ। एउटा अर्को बिना हामी एक्लै सिङ्गल रहेर मण्डलीमा रहन सक्दैनौँ। कसैसँग मन नमिलाइकन कसैसँग चाहिँ हामी एक्ल काँटे भएर एक्लै भएर प्रभुको सेवा गर्छु, मलाई केही मतलब छैन भनेर हामी गर्न सक्दैनौँ रहेछ। हामी चाहिँ इन्टरडिपेन्डेन्ट छौँ, एक अर्कासँग भर परापर गर्छौँ। मण्डलीमा शरीरका अङ्गहरू एक अर्कामा भर परे चाहिँ तपाईँ र म पनि एक अर्कामा भर पर्नुपर्छ। यसैले गर्दा परमेश्वरको वचनमा हामीलाई यो कुरा भनेको छ। अब एक दुईवटा या केही रिफरेन्स भर्सहरू हामी हेर्छौँ। हामी विश्वासीहरू चाहिँ एउटै शरीरका विभिन्न अङ्गहरू भएको कारणले गर्दा हामीले एकले अर्कालाई के गर्नुपर्छ, म केही पदहरू मात्रै यहाँ तपाईँहरूलाई बताउँछु। तपाईँहरूले अब यदि कहीँ याद गरिराख्नु भएको छ, लेख्नु भएको छ भने तपाईँहरूलाई सजिलो हुन्छ। एकले अर्काको भार बोक्नुपर्छ, एकले अर्काको बोझलाई उठाइदिनुपर्छ। यो कुरा गलाती 6:2 लेखेको छ। एकले अर्काको भार उठाऊ भनेको छ है। अर्को दोस्रो नम्बर कुरा, एकले अर्कालाई हामीले दया गर्नुपर्छ। एफिसीको पुस्तक 4:32 होला, एउटाले अर्कोलाई दया गर भनेको छ। हामी यो दयाको भावना, क्षमाको भावना हामीमा हुनुपर्छ। मण्डलीमा हामी शरीरका अङ्ग भएको कारणले। अर्को कुरा यहाँ भन्छ एकले अर्कोलाई क्षमा गर। हामी मण्डलीमा एउटै शरीरका विभिन्न अङ्गहरू भएकोले यो चाहिँ एफिसी 4:32 लेखेको छ। अनि लुक्का 23:34 पनि रहेछ। एकले अर्कोलाई हामीले क्षमा गर्नुपर्छ। शरीरका अङ्गहरूले एकले अर्कोलाई क्षमी गरे जस्तै हामीले पनि एकले अर्कोलाई क्षमा गर्नुपर्छ। अर्को रहेछ 1 कोरिन्थी 12:25 एकले अर्कोलाई वास्ता गर्ने कुरा। हामी एउटै शरीरका विभिन्न अङ्गहरू भएको कारणले एउटाले अर्कोलाई वास्ता राख्नुपर्छ। के गर्दैछ, के खाँदैछ, के होला, किन होला, सेवामा किन आउँदैन, सङ्गतिमा किन आउँदैन, कस्तो भइरहेको होला, यो लकडाउनको अवस्था छ, उसलाई खान पाएको छ कि छैन, के भइरहेको होला भन्ने हाम्रो मनमा चिन्ता र फिक्री राख्नुपर्ने रहेछ। एउटाले अर्कोलाई को वास्ता राख्नुपर्ने रहेछ। अर्को चाहिँ प्रभुको वचनमा एउटाले अर्कोको सेवा गर्नु पनि भनेको रहेछ। एउटै शरीरका विभिन्न अङ्गहरू भएको कारणले गर्दा एउटा अङ्गले अर्को अङ्गको सेवा गर्नु। मेरो दाहिने हातमा चिलायो, पाखुरामा चिलायो भने देब्रे हातले कनाइदिन्छ, देब्रे हातमा चिलायो भने दाहिने हातले कनाइदिन्छ। पछाडि ढाडमा चिलायो भने हातहरूले मिलेर कनाइदिन्छन्। यसले गर्दा एकले अर्कालाई सहयोग गर्ने कुरा, सेवा गर्ने कुरा रहेछ। प्रभु येशू मसीहले पनि के भन्नुभयो, आफ्ना चेलाहरूको पाउ धोइदिनु भयो अनि तावलले पुछिदिनु भएर भन्नुभयो, यसरी नै तिमीहरूले एकले अर्कोको सेवा गर्नै पर्छ भन्नुभयो है। यसले गर्दा चाहिँ प्रभुले नमुना पनि छोड्नु भयो एकले अर्काको सेवा गर्ने विषयमा।
है। अब यो चाहिँ एकले अर्काको सेवा गर्नुपर्छ। अनि मण्डलीमा कलसीको पुस्तक 3 अध्यायको 13 पद अनुसार चाहिँ के गर्नु, एकले अर्कालाई सहनु पनि पर्दो रहेछ। मण्डलीमा सहेन भने, एकले अर्कालाई सहन सकिएन भने झगडा हुन्छ, मनमुटाव हुन्छ है, तर्क वितर्क हुन्छ। नोहको जहाजभित्र विभिन्न प्रकारका जन्तु जनावरहरू थिए, सहकारी थिए, मांसाहारी थिए, टोक्ने थिए, डस्ने थिए, चिल्नेहरू थिए, तर तिनीहरू आपसमा एकले अर्कालाई सहेर बसे। नोहको जहाज रूपी मण्डलीमा हामीले एकले अर्कालाई सहेर बस्नु पर्ने रहेछ, शरीरको एउटै अङ्ग भएको कारणले गर्दा है। अनि एउटाले अर्कोलाई ग्रहण गर पनि भनेको रहेछ प्रभुको वचनमा। यो चाहिँ रहेछ रोमीको पुस्तक 15को 7 पदमा, हामी कमजोरहरूलाई, बलियाहरूले कमजोरहरूलाई ग्रहण गर्नु अरे है, कमजोरहरूलाई सङ्गतिमा ल्याउनु भन्छ। यसले गर्दा एकले अर्कालाई हामीले के गर्नुपर्ने रहेछ, ग्रहण गर्नुपर्ने। अनि यो एउटा रोमीको पुस्तक 14को 15 पदले भन्दो रहेछ, 14को 19 पदले एउटाले अर्कोको उन्नति गर्ने कुरा। अघि हामीले उन्नतिको कुरा अघि हेरेका छौँ। यस प्रकारले एउटाले अर्कोलाई सान्त्वना दिने कुरा भनेको रहेछ 1 थिस्सलुनी 4 अध्यायको 18 पद अनुसार। यसले गर्दा हामी मण्डली, ख्रिस्टका शरीर, ख्रिस्ट चाहिँ यसको शिर, हामी चाहिँ एक चाहिँ अङ्ग भएको कारणले गर्दा एकले अर्कालाई सान्त्वना दिने, एकले अर्काको अधीनतामा बस्ने, यो कुरा अघि हामीले हेरिहाल्यौँ। एकले अर्कालाई उत्साह दिने, रोमीको पुस्तक 10को 25 पदमा भन्छ, एकले अर्कोलाई उत्साह देऊ। यसले गर्दा मण्डलीमा हामीले एकले अर्कोलाई उत्साह दिने काम पनि गर्नुपर्ने रहेछ है। अनि यस एकले अर्कोलाई चाहिँ हामीले प्रेम गर्नुपर्ने कुराहरू, एकले अर्कोलाई हामीले चाहिँ श्रेष्ठ ठान्नुपर्ने कुराहरू मण्डलीमा प्रभुको वचनमा धेरै लेखिएको रहेछ। यसले गर्दा प्रभुको वचनले मण्डलीलाई ख्रिस्टको शरीरसँग तुलना गरेर यी माथिका कुराहरू, अधीनताको कुरा, एकताको कुरा, एकले अर्कालाई वास्ता राख्ने कुरा, एकले अर्कालाई सहने कुरा, यस प्रकारले हामीलाई इन्टरडिपेन्डेन्ट भएर एकअर्कामा भर परेर मण्डलीमा चाहिँ एउटाको दुःखमा दुखी, अर्कोको सुखमा सुखी भइकन चाहिँ हामी रहनुपर्ने पाठ सिकाउनका लागि चाहिँ यो कुरा प्रभुले दिनुभएको रहेछ। सबै कुराहरू प्रभुको वचनले भन्छ हाम्रो शिक्षाको निम्ति लेखिएका हुन् भन्छ है। हामी यो पद चाहिँ पढौँ अनि हामी अब अन्त पनि गर्छौँ। रोमीको पुस्तक 15को 4 पद होला। अगाडि अगाडि जे कुरा लेखिए, जे कुरा लेख्न लगाउनु भयो परमेश्वरले, त्यो चाहिँ हाम्रो शिक्षाको निम्ति लेख्न लाउनु भएको रहेछ। ल पढिदिनुहोस् त रोमी। जे कुराहरू पहिले लेखिए, जे कुरा पहिलो लेखिए हाम्रै शिक्षाका निम्ति लेखिए। यी सबै कुराबाट प्रभुले हामीलाई पाठ सिकाउन चाहनुहुन्छ। अहिले आज हामीले केही व्यवहारिक कुराहरू सिक्यौँ, जान्यौँ, बुझ्यौँ। यदि हामीले यो जानेर बुझेर पनि गर्दैन भने चाहिँ कसले भलाइ गर्न जानेर पनि गर्दैन भने त्यो पाप हुन्छ भनेको रहेछ बाइबलमा। यो यो कुरा गर्नुपर्छ भनेर जानेर पनि हामी गर्दैनौँ, हृदयलाई कठोर बनाउँछौँ भन्दा चाहिँ हामी भलाइ गर्न जानेर पनि गर्दैनौँ भने याकुब 7:4-17 पद अनुसार त्यो चाहिँ पाप ठर्दो रहेछ है। यसले गर्दा परमेश्वरको घर, परमेश्वरको मण्डलीमा हामी कसरी चल्नुपर्छ सो कुरा तिमीहरूले जान है भनिकन तिमोथीलाई पावलले यो कुरामा सम्झाउन खोज्नु भएको रहेछ। यो पद पढौँ अनि हामी पनि परमेश्वरको घर, परमेश्वरको जीवित मण्डली, यहाँ कसरी हामी चाहिँ एकअर्कामा इन्टरडिपेन्डेन्ट भएर एकअर्कालाई सहयोग गर्दै है यी प्रकारले हामी रहनुपर्छ। प्रभुले हामीलाई सहायता गरेका हुन्। पढिदिनुहोस् अब अघिको पाठ। म ढिलो भए भने परमेश्वरको घरमा जो जीवित परमेश्वरको मण्डली हो, सत्यको खाँबरो जग हो, कसरी चल्नुपर्छ जान प्रभुले हामीलाई यो कुरा सिकाउन चाहिरहनु भएको छ। अब प्रभुले हामीलाई अझै सिकाएका हुन्। यो एकदमै लकडाउनको अवस्थामा यसले हामीले एकअर्कालाई उत्साह, प्रेरणा, हौसला दिने कारण माध्यमहरू पनि बनिरहेको छ है। यस प्रकारले हामीलाई एउटा काम बिनाको विश्वासी होइन, काम सहितको विश्वासको लागि प्रभुले हामीलाई व्यवहारिक विश्वासी बनाउन चाहनु भएको रहेछ। हामी थ्योरीमा मात्रै होइन, व्यवहारमा यी कुरालाई उतार्न सक्नुपर्ने रहेछ। अब हामी के गरिरहेका छौँ, कसरी मण्डलीमा चलिरहेका छौँ, ठिक प्रकारले प्रभुको सेवा गर्न सकिरहेका छौँ कि छैनौँ, यो आफैले आफैलाई जाँच्ने अवसर यो कोठाभित्र प्रभुले यो 2-3 महिना करिब दिनुभयो। अब प्रभुले हामीलाई उहाँको रूपमा निर्दोष, निष्कलङ्क, पवित्र बनाएर प्रभुको आगमनमा हामी सब
सबै उठाइ जाने योग्य बनाउन प्रभुले चाहनु भएको छ। अब प्रभुले यही कुरा चाहनुहुन्छ, प्रभुको घर, प्रभुको मण्डली मार्फत भएर, परमेश्वरको मण्डली मार्फत भएर हामी चाहिँ यस प्रकारले प्रभुको आगमन हुँदा हामी सबै उठिजाने, प्रभु आउँदा उठ्ने मण्डली नै यही मण्डली हो है, जो तयारी छ, जो प्रभुको घरमा ठिक प्रकारले चलिरहेको छ, व्यवहार गरिरहेको छ अनि जीवन्त विश्वासी बनिरहेको छ। त्यो विश्वासीलाई लिन प्रभु चाँडै आइरहनु भएको छ। प्रभुले हामीलाई यी कुराहरूमा सहायता गरेका हुन् र प्रभु आउँदा हामी कसरी चलिरहेका छौँ, हाम्रो व्यवहारलाई ठिकठाक गरेर प्रभुमा उठी जानका निम्ति हामी तयारी हौँ। प्रभुले हामीलाई तयारी बनाएका हुन्। प्रभुको वचनमा प्रभुले हामीलाई आशिष दिएका हुन्। साथै नोटिफिकेसन प्राप्त गर्नको लागि छेउमा रहेको बेल आइकनलाई थिच्नुहोस्।